हेलो एभ्रिवान, वेलकम टू आवर युट्युब च्यानल फिजिक्स संसार। आज चाहिँ हामी क्लास 11 को के भेक्टर्स च्याप्टरको फोर्थ पार्ट यानी कि रिलेटिभ भेलोसिटी लिएर आइसकेका छौँ। रिलेटिभ भेलोसिटी क्लास 11 मा न्युमेरिकल एकदम इम्पोर्टेन्ट सोच छ। अनि त्यसपछि एमसीक्यूएसमा अनि के इन्ट्रान्स पेपरहरुमा पनि के गर्न सक्छ, सोध्न सक्छ। त्यसैले यसको कन्सेप्ट चाहिँ आज चाहिँ के गर्छौँ एकदम क्लियर पर्छौँ। अनि योभन्दा अगाडि चाहिँ हामीले के पढ्यौँ भन्दा ट्रायंगुलर ल अफ भेक्टर एडिसन, त्यसपछि के प्यारालोग्राम ल अफ भेक्टर एडिसन चाहिँ हेर्न नछुटाउनु होला। अब सुरु गरौँ रिलेटिभ भेलोसिटी। रिलेटिभ भेलोसिटी चाहिँ एकदम कन्सेप्ट बनाएर पढ्ने भने चाहिँ केही गाह्रो चाहिँ छैन। त्यही पनि अब यसलाई चाहिँ हामी क्लियर चाहिँ बुझ्छौँ है त। कुनै एउटा रिभर छ हैन, यहाँ रिभर स्विमर रिभर प्रब्लम अथवा रिभर बोर्ड प्रब्लम जे भने पनि कुरो एउटै नै हो है। कुरो एउटै नै हो, तर चाहिँ हामीले गर्ने तरिका नि पुरै एउटै भयो। गर्ने तरिका नि के हुन्छ, सबै एउटै हुन्छ। अनि यहाँ चाहिँ सबै क्वेसन चाहिँ डिफ्रेन्ट हुन सक्छ हैन, मान्छेको भन्नाले अब्जेक्ट चाहिँ डिफ्रेन्ट हुन सक्छ, तर चाहिँ कुरो चाहिँ एउटै हुन आउँछ। अथवा एरोप्लेन वाइन्ड है, एरोप्लेन वाइन्ड पनि सबै कुरो एउटै नै हो। सपोज दिस इज द के रिभर है, यो कुनै एउटा रिभर हो भने पानी चाहिँ यसरी गइरहेको छ हैन। मैले एकदम न्युमेरिकली मैले एकदम सिकाइदिन्छु। अनि यो भनेको के हो भन्दाखेरि भेलोसिटी अफ रिभर, यो भनेको भेलोसिटी अफ रिभर हो। विड्थ अफ रिभर भनेको छ भन्दाखेरि रिभरको विड्थ चाहिँ कति छ, w छ। अनि भेलोसिटी अफ रिभर यो भयो। कुनै एउटा मान्छे सपोज ए पोइन्टमा छ। दिस इज कल्ड रमेश अङ्कलको छोरो। रमेश अङ्कलको छोरो के भन्दाखेरि यहाँ छ ए पोइन्टमा छ भने ए पोइन्टबाट उसलाई कतिमा पुग्नु पर्यो, बी पोइन्ट एक्ज्याक्टली अपोजिट टु द बी पोइन्टमा पुग्नु पर्यो भने चाहिँ अब यो त के गर्नु पर्यो, ए देखि बी सम्म पुग्नु पर्यो है। यो ए देखि बी सम्म कतिको स्पिडमा पौडिरहेछ भन्दाखेरि भेलोसिटी अफ स्विमर यस्तो स्पिडमा पौडिरहेछ भने यो एक्ज्याक्टली हेर्नु त ए देखि बी सम्मै पुग्ला त है। ए पोइन्टबाट पौडेको मान्छे यदि भेलोसिटी अफ रिभर पनि के छ त्यहाँ चाहिँ इन्क्लुड छ भने, स्टिल वाटर त हैन, स्टिल वाटर भनेको एकदम फ्लो नभएको वाटर, त्यसमा पौडियो भने ए देखि बी सम्म पौड्दाखेरि यो ए देखि बी सम्म पुग्छ भन्ने केही वारेन्टी छ, छैन भने यो के हुन्छ भन्दाखेरि हेर्ने के हुन्छ भन्दाखेरि यो ए देखि कहाँसम्म पुग्ला भन्दाखेरि यो सी पोइन्टसम्म पुग्ला। ए देखि सी पोइन्टसम्म पुग्ला। अब यहाँ चाहिँ हामीलाई चाहिने के हो त भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट है। यो पहिलो खालको फिगर भयो, सेकेन्ड खालको फिगर पढेपछि हाम्रो सकिन्छ। अनि यो पहिलो खालको फिगरमा हेरौँ त, जस्तो ए पोइन्टबाट बी पोइन्टसम्म पुग्दाखेरि यहाँ हामीलाई के सोध्न सक्छ क्वेसनमा भन्ने कुरा चाहिँ एकदम जान्नु पर्यो हो। यहाँदेखि यो ए पोइन्टदेखि बी पोइन्टसम्म पुग्नलाई कति टाइम लाग्यो त्यो जान्न पर्यो। ए देखि बी पोइन्टसम्म पुग्नको लागि टाइम टी इक्वल्स टु के हुन्छ हेर्नु त, टाइम टी इक्वल्स टु ए देखि बी पोइन्टसम्म पुग्नलाई त यो के हो, डिस्प्लेसमेन्ट बाई डिस्प्लेसमेन्ट भनेको डब्लु बाई के हुने भयो, भिएस हुने भयो। ठिक छ। यसरी हेरौँ न, जस्तो हाम्रो डिस्प्लेसमेन्ट भनेको के हुन्थ्यो, डिस्प्लेसमेन्ट इक्वल्स टु के हुन्थ्यो, भेलोसिटी इक्वल्स टु के हुन्थ्यो, भेलोसिटी इक्वल्स टु डी बाई टी हुन्थ्यो, डिस्प्लेसमेन्ट बाई टाइम यो हुन्थ्यो भने अब यसलाई म टाइमलाई यता ल्याइदिएँ भने डिस्प्लेसमेन्ट बाई के हुने भयो, टाइम हुने भयो, डिस्प्लेसमेन्ट बाई भेलोसिटी हुने भयो। ठिक छ। पहिलो सुरुमा के निकाल्छौँ भन्दाखेरि टाइम इक्वल्स टु डब्लु बाई भिएस निकाल्छौँ। सेकेन्डमा के छ भन्दाखेरि सर्टेस्ट पाथ ए देखि बी सम्मको सर्टेस्ट पाथ ए देखि बी नै हो है। सर्टेस्ट पाथ ए देखि बी नै हो भने ए देखि बी सम्मको चाहिँ निकाल्छौँ। यो कसरी निकाल्छौँ भन्दाखेरि यो भनेको एबी हो। यहाँ चाहिँ यो यस्तो खालको प्रब्लममा चाहिँ एबी हो। एबी कसरी निकाल्छौँ भन्दाखेरि त भेलोसिटी इन्टु भेलोसिटी अफ स्विमर इन्टु के टाइम गरेर हामीले के सर्टेस्ट पाथ निकाल्न सक्छौँ। ठिक छ। यो क्वेसनमा त डब्लु नै आइहाल्छ, किनभने यो डब्लु जति छ त्यति नै के हो सर्टेस्ट पाथ हुन जान्छ। सर्टेस्ट पाथ भनेको यहाँदेखि यहाँसम्म नि पाथै हो नि, तर के हो सर्टेस्ट पाथ भनेको परपेन्डिकुलर जुन छ त्यो चाहिँ के भयो, सर्टेस्ट पाथ भयो। थर्डमा चाहिँ हाम्रो के छ भन्दाखेरि थर्डमा हाम्रो चाहिँ के एक्चुअल डिस्टेन्स इक्वल्स टु वाट। यो मान्छे चाहिँ रमेश अङ्कलको छोरो ए देखि बीसम्म पुग्न खोज्या हो। ए देखि बीसम्म पुग्न खोज्या हो भने ए देखि यो त कहाँ पुग्छ, सीमा पुग्छ भनेपछि एक्चुअल डिस्टेन्स अफ इज कति, एसी हो। ठिक छ। हेर्ने के चाहिएको छ त्यहाँ चाहिँ आफू हेर्ने।
अनि त्यसपछि फोर्थमा चाहिँ बी देखि सी सम्म पुग्दा, जस्तै ए देखि बी सम्म पुग्न एक्ज्याक्टली अपोजिटमा पुग्न खोज्या हो, तर चाहिँ यो कतिले वाटरले चाहिँ कति पर पुर्यायो भन्ने कुरा चाहिँ एट वाट पोइन्ट हे अराइज, यो क्वेसन चाहिँ यति दिन्छ। यति 4वटा क्वेसन जानेपछि लगभग सकिन्छ। यो टाइप क्वेसनमा चाहिँ यति 4वटा क्वेसन जानेपछि सक्यो। अब यहाँ चाहिँ मैले थोरै कुरा के गर्छु भन्दाखेरि यिनीहरू दुईटाको रिलेट के अरे जस्तै भेलोसिटी यो के हो भन्दाखेरि भेलोसिटी अफ स्विमर, दिस टु द के भेलोसिटी अफ रिभर, यिनीहरूको रिजल्टेन्ट भनेको कति आउँछ, यिनीहरूको रिजल्टेन्ट भनेको कति आउँछ भन्दाखेरि हैन यिनीहरूको रिजल्टेन्ट भेलोसिटी भनेको भेलोसिटी इक्वल्स टु के हुन्छ भिआर को स्क्वायर प्लस भिएस को स्क्वायर हुन्छ। यो चाहिँ के गर्ने सेट गरेर राख्ने। अहिले मैले चाहिँ यस्तै खालको प्रब्लम दिन्छु, यो चाहिँ भइहाल्यो, ठिक छ। अब यो चाहिँ सम्झिराख्ने है त। अब मैले चाहिँ एउटा प्रब्लम गर्छु न्युमेरिकल्ली, अनि त्यसपछि एक डाउट चाहिँ एकदम के हुन्छ क्लियर हुन्छ। सपोज विड्थ अफ रिभर इज कति 20 किलोमिटर, विड्थ अफ रिभर 20 किलोमिटर, भिएस भनेको छ भन्दाखेरि 4 किलोमिटर पर आवर छ, अनि भेलोसिटी अफ रिभर भनेको छ भन्दाखेरि 5 किलोमिटर पर आवर छ भने अब हामीलाई यो सोध्यो टाइम, सर्टेस्ट पाथ, अनि त्यसपछि एक्चुअल डिस्टेन्स एट वाट पोइन्ट हियर आइस भनेको यो पोइन्टमा पुग्नु पर्ने हो, तर कति कुन पोइन्टमा कति टाढा चाहिँ पुग्छ भन्ने चाहिँ निकाल्नु पर्यो। यसलाई चाहिँ ड्रिफ्ट भनेको वाटरले चाहिँ कति ड्रिफ्ट गर्छ भन्ने कुरा है। जस्तै टाइम इज कस्तो टी इज कस्तो हेरौँ त, टाइम इज कस्तो डब्लु बाई यो हेर्नु त, सुरुमा चाहिँ यो हेर्नु पर्यो, ठिक छ। टाइम इज कस्तो टी इज कस्तो डब्लु बाई भिएस, डब्लु भनेको छ 20, यो भनेको 4, द्याट मिन्स 20/4 भनेको 5 आवर, 5 आवरमा चाहिँ ए पोइन्टदेखि बी पोइन्ट, बीको एउटा किनारादेखि अर्को किनारासम्म पुग्ने भयो, ठिक छ। सर्टेस्ट पाथ निकाल्नु पर्यो। सर्टेस्ट पाथको लागि भेलोसिटी अफ स्विमर कति छ, भेलोसिटी अफ स्विमर भनेको 4 छ हो। टाइम भनेको छ भन्दाखेरि टाइम कति लाग्यो भन्दाखेरि 5 आवर। यो मैले यो फर्मुला मात्रै युज गरेको छु है, भेलोसिटी इज इक्वल्स टु डी बाई टी, यति युज गरेपछि लगभग हाम्रो यो सबै कुरा चाहिँ इन्क्लुडै हुन्छ। भेलोसिटी इज इक्वल्स टु डिस्प्लेसमेन्ट अथवा डिस्प्लेसमेन्ट बाई टाइम है। अब एक्चुअल डिस्टेन्स भनेको यो पछि निकाल्छौँ है। अहिले चाहिँ के एट वाट पोइन्ट हियर आइप्स, अब यो कति आयो भन्दाखेरि हेर्नु त, जस्तै सर्टेस्ट पाथ भनेको कति आयो भन्दाखेरि 5 4 जा 20 किलोमिटर, यो भनेको मैले अहिले भनिसकेको छु। अहिले यस्तो प्रब्लममा चाहिँ यो जति छ त्यति नै के आउँछ हाम्रो सर्टेस्ट पाथ आउँछ। यो भनेको कति रहेछ 20 किलोमिटर, यो भने 20 किलोमिटर आयो, ठिक छ। यो भने 20 किलोमिटर आयो भने अब बी देखि सी सम्म पुग्दाखेरि कति चाहिँ 8 वाट पोइन्ट हियर आइप्स भन्यो। अब हेर्नु त, अब यसको स्पिड कति छ, यसको स्पिड 5 किलोमिटर पर आवर छ हो। उता एदेखि बीसम्म कति टाइम पौड्या हो भन्दाखेरि 5 आवर पौड्या हो भने अब हामीले केमा हेर्नु पर्यो, होरिजोन्टलमा हेर्नु पर्यो है। यहाँ वारीदेखि पारीमा जाँदाखेरि के भन्दाखेरि हामीले चाहिँ भर्टिकल्ली हेऱ्यो भने अब चाहिँ बीदेखि सी पोइन्टसम्म कति डिस्टेन्स चाहिँ कभर गर्यो त्यो निकाल्नको लागि के गर्छौँ भन्दाखेरि भेलोसिटी अफ रिभर इन्टु टाइम। क्लियर छ नि कुरा। जस्तै एदेखि बीसम्म पुग्दाखेरि भेलोसिटी अफ स्विमर इन्टु के टाइम, अनि त्यसपछि बीदेखि सीसम्म पुग्दाखेरि होरिजोन्टलतिर हेर्नु पर्यो। अरू बेला यसरी हेरिन्थ्यो है, एदेखि बीसम्म पुग्दाखेरि यसरी हेरिन्थ्यो भने अब बीदेखि सीसम्म कति हिँडेको छ भन्दाखेरि बीदेखि सीसम्म हेर्नु पर्यो हो। भिआर इन्टु टाइम, भिआर भनेको छ भन्दाखेरि भेलोसिटी अफ रिभर भनेको 5 इन्टु टाइम भनेको 5, द्याट मिन्स 25 किलोमिटर। भन्नुको मतलब यो 5 आवर चाहिँ पौडी गर्दाखेरि 4 किलोमिटर पर आवरको स्पिडमा चाहिँ पौडी खेल्दाखेरि यो कति टाढा पुग्ने रहेछ भन्दाखेरि यता 25 किलोमिटर चाहिँ के गर्दो रहेछ टाढा पुग्दो रहेछ हो। 25 किलोमिटर टाढा पुग्छ भने अब हाम्रो त यहाँ एउटा हेर्नु त, एउटा यहाँ त के भयो ट्रायंगल फर्म भयो। यहाँ हेर्ने यो त एउटा ट्रायंगल फर्म भयो हो। ट्रायंगल फर्म भयो भने अब हामीले चाहिँ यो एक्चुअल डिस्टेन्स एसी निकाल्न पर्यो भने हैन त, एक्चुअल डिस्टेन्स एसी निकाल्न पर्यो भने के गर्न मिल्छ भन्दाखेरि एसी इक्वल्स टु रुट अन्डर के पाइथागोरस थ्योरम भनेको हाइपोटेनस हो। यो हाइपोटेनस हो भने यो हेर्नु त यस्तो भयो नि त, यस्तो भयो हो पाइथागोरस। अब यो भनेको हाइपोटेनस, एसी भनेको हाइपोटेनस हो भने यसको स्क्वायर प्लस यसको स्क्वायर, द्याट मिन्स कति 20 को स्क्वायर प्लस कति हुनेको
भन्दाखेरि 25 को स्क्वायर द्याट मिन्स 20 भन्दा 400 प्लस यो भनेको कति 625 द्याट मिन्स 1025। अब यसको जति आउँछ त्यति नै के भयो हाम्रो चाहिँ एन्सर हुन्छ। ठिक छ, यसरी चाहिँ हामीले यस्तो खालको प्रब्लम चाहिँ के गर्छौँ सल्भ गर्छौँ। यहाँ हामीले के गर्यो पहिला सुरुमा टाइम निकाल्यो, ए देखि बी सम्म पुग्न कति टाइम लाग्छ त्यो निकाल्यो। टाइम चाहिँ एकदम इम्पोर्टेन्ट है, टाइम चाहिँ एकदम इम्पोर्टेन्ट है। अनि त्यो सर्टेस्ट पाथ भनेको ए देखि बी सम्म पुग्दाखेरि सर्टेस्ट पाथ चाहिँ कति ए देखि बी सम्म जति पुग्छ त्यति नै सर्टेस्ट पाथ भयो। अनि एक्चुअल डिस्टेन्स निकाल्यो, एक्चुअल डिस्टेन्स भनेको ए देखि सी सम्म, अनि एट वाट पोइन्ट हियर आइप्स भनेको भन्दा यो बी देखि सी सम्मको निकाल्नु पर्ने थियो। त्यही भएर हामीले भेलोसिटी अफ रिभरको भेलोसिटीमा हेरियो, रिभरको भेलोसिटी कति थियो हेर्नु त, रिभरको भेलोसिटी भनेको 5 किलोमिटर पर आवर थियो भने 5 किलोमिटर पर आवर इन्टु टाइम कति लाग्थ्यो भन्दाखेरि 5 आवर भनेको 25 किलोमिटर परतिर के हुन्छ ड्रिफ्ट हुन्छ। वाटरले चाहिँ यसलाई 25 किलोमिटर चाहिँ के हुन्छ परतिर धकेल्छ। यसरी चाहिँ हामीले के गरिन्थ्यो भन्दाखेरि क्वेसन चाहिँ सल्भ गरिन्थ्यो। अब नेक्स्ट प्रब्लम छ अलिकति फरक खाले क्वेसन, यस्तो खाले त भइहाल्यो होइन एउटा सजिलो। अब नेक्स्ट खाले प्रब्लममा कन्सेप्ट चाहिँ के गर्ने जेनेरेट गर्ने, कन्सेप्ट चाहिँ एकदम क्लियरली चाहिँ जेनेरेट गर्ने ताकि के होस् भन्दाखेरि कुनै पनि डाउट नहोस्। एउटा रिभर छ होइन, यो एकदम इम्पोर्टेन्ट इन्ट्रान्समा सोध्ने खाले भनेको यस्तै खाले क्वेसन हो। जस्तो हो उस एदेखि बीसम्म उसलाई चाहिँ के गर्नु पर्यो पुग्नु पर्यो, कुनै एउटा मान्छे एदेखि बीसम्म पुग्न पर्यो एक्ज्याक्टली अपोजिटमा पुग्नको लागि हेर्ने। इफ अ म्यान डाइरेक्ट लेखौँ न, एक्ज्याक्टली अपोजिट टु द इनिसियल पोइन्ट को लागि हामीलाई के चाहियो थीटा डिरेक्सन। व्हाट इज द डिरेक्सन भन्छ होइन, एक्ज्याक्टली अपोजिट टु द इनिसियल पोइन्ट भन्यो। यो भनेको के एक्ज्याक्टली अपोजिटमा पुग्नको लागि भेलोसिटी अफ रिभर भनेको छ, भेलोसिटी अफ रिभर यो भनेको चाहिँ के छ भेलोसिटी अफ स्विमर छ। ठिक छ, भेलोसिटी अफ रिभर भनेको यो भयो, भेलोसिटी अफ स्विमर भने यो छ। एदेखि बीसम्म पुग्न पर्ने थियो कुनै मान्छेलाई, एदेखि बीसम्म पुग्न पर्ने थियो, यो चाहिँ के भनेपछि अब एदेखि बीसम्म पुग्न पर्ने छ भने त कसरी जानु पर्यो भन्दाखेरि यसरी छड्के जानु पर्यो। छड्के जानु परेपछि के हुन्छ भन्दाखेरि यो त के यता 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 गरेर के बी पोइन्टमा पुग्ला भनेर यस्तो चाहिँ छ एक्ज्याक्टली अपोजिट टु द इनिसियल पोइन्ट। यति बेला चाहिँ के फर्मुला युज गरिदियो भन्दाखेरि साइन थीटा इक्वल्स टु भिआर बाई भिएस, यो फर्मुला युज गरिदियो जिन्दगी सबल बनाऊ। ठिक छ, साइन थीटा इक्वल्स टु भिआर बाई भिएस, यसो यो फर्मुला युज गरेर हामीले चाहिँ एक्ज्याक्टली अपोजिटतिर, मैले यसको क्वेसन चाहिँ लास्टमा राखिदिएको छु। एदेखि बीसम्म पुग्दाखेरि एक्ज्याक्टली अपोजिटमा पुग्न पर्यो भने चाहिँ उसले चाहिँ के कति एङ्गल चाहिँ बनाउनु पर्छ अथवा कुन डिरेक्सनमा चाहिँ हिँड्न पर्छ भन्ने क्वेसन चाहिँ हामीलाई सोध्छ। यस्तो बेला के गर्ने साइन थीटा इक्वल्स टु भिआर बाई भिएस। ओके, अब चाहिँ यसको एउटा चाहिँ इक्जाम्पल हेरौँ न। इक्जाम्पल हेरौँ कस्तो हेरौँ भन्दाखेरि सपोज एउटा रिभरको भेलोसिटी भनेको कति छ भन्दाखेरि 2 किलोमिटर पर आवर छ, यो कति छ भन्दाखेरि 4 किलोमिटर पर आवर छ। ठिक छ, स्विमरको भेलोसिटी भनेको 4 किलोमिटर पर आवरको स्पिडमा गइरहेछ, रिभरको भेलोसिटी भनेको 2 किलोमिटर पर आवर छ भने यसले चाहिँ कति डिस्टेन्स चाहिँ कभर गर्छ भनेर सोध्यो हेर्ने। ए के अरे फाइन्ड द डिरेक्सन, एदेखि बीसम्म पुग्नलाई कति चाहिँ एङ्गल चाहिँ बनाउनु पर्यो, कति चाहिँ एङ्गल बनाउनु पर्यो अथवा वाट इज हिज के डिरेक्सन भनेर सोध्न मिल्यो। यति बेला चाहिँ केही गर्न पर्दैन, साइन थीटा इक्वल्स टु साइन थीटा इक्वल्स टु भिआर भनेको छ 2, भिएस भनेको छ 4, साइन थीटा इक्वल्स टु 1/2 द्याट मिन्स थीटा इक्वल्स टु tan इन्भर्स 1/2 ए साइन इन्भर्स है, साइन इन्भर्स 1/2 द्याट मिन्स 30 डिग्री। 30 डिग्रीको एङ्गल बनायो भने के हुँदो रहेछ भन्दाखेरि यो मान्छे एदेखि बीसम्म एक्ज्याक्टली चाहिँ पुग्दो रहेछ। एउटा क्वेसन त यो भयो। धेरै सवाल छ यसमा चाहिँ है, एदेखि बीसम्म पुग्नलाई कति चाहियो भन्दाखेरि 30 डिग्रीको एङ्गल बनाउनु पर्यो। 30 डिग्रीको एङ्गल बनाउनु पर्यो, एउटा क्वेसन चाहिँ यो भयो। ठिक छ, यो चाहिँ एक्ज्याक्टली अपोजिटमा पुग्यो। एक्ज्याक्टली अपोजिटमा पुग्यो भने अर्को चाहिँ टाइम निकालौँ त
अब हेर्ने अब हामीसँग चाहिँ मैले एउटा थोरै कुरा के भने भन्दाखेरि हामीले अब ए देखि बी सम्म ए देखि यो सी पोइन्ट सम्म त हाम्रो 4 किलोमिटर पर आवर थियो भने ए देखि बी सम्म त यो त हैन भन्दा यति बेला कति आउँछ vs cos थीटा। यो चाहिँ क्लियर हुने है। किन भन्दाखेरि कुनै यस्तो प्रोजेक्टाइलमा पनि हामीले के पढ्छौं यस्तो खालको छ भने यो भनेको vs छ भने यो थीटा छ भने यतापट्टि vs cos थीटा जता एंगल छ त्यता cos थीटा जता एंगल छैन त्यसलाई vs sin थीटा गर्ने है त। ठीक छ। अनि यतापट्टि भर्टिकल तिर के हुन्थ्यो vs sin थीटा हुन्थ्यो। यो के छ क्लियर हुने। अथवा यो बुझ्नै मन लाग्यो भने के गर्न सकिन्छ भन्दाखेरि जस्तो हामीसँग एउटा ट्रायंगल छ भने यो भनेको थीटा छ यो भनेको vs छ। अब यो a देखि b सम्म अहिले हाम्रो के एंगल छ भने एंगल जता छ त्यतापट्टि हेरौं a देखि b भनेको एंगल यो जता छ त्यतै हो हैन। यो हेरौं त फिगरलाई यसरी घुमाएर भन्दाखेरि a देखि b सम्म भनेको थीटा vs भनेको यो vs भइहाल्यो। यस्तो छ भने अब यहाँ त पाइथो के अरे त्यो हाम्रो थियो नि cos थीटा इक्वल्स के हुन जान्छ भन्दाखेरि बेस अपन एंगलको यतापट्टि परपेन्डिकुलर बेस अपन के हुने भयो बेस अपन vs देयरफोर बेस भनेको के हुने भयो vs cos थीटा। यसरी चाहिँ आउँछ है। यो चाहिँ यसरी भइराछ। यो चाहिँ के भयो एकदम जनरल कुरा भयो। यो चाहिँ के गर्ने कन्सेप्ट चाहिँ क्लियर हुने। जोस के बुझ्नु पर्यो भन्दाखेरि थीटा जता छ त्यता vs cos थीटा अथवा vs sin थीटा हुने भयो अपोजिट तिर। यो चाहिँ कहाँ पनि युज हुन्छ भन्दाखेरि एकदम युज हुने भनेको हाम्रो चाहिँ फ्रिक्सनमा चाहिँ एकदम म्याक्सिमम युज हुन्छ। त्यही भएर यसलाई चाहिँ कहिले पनि भुल्न भएन। जता थीटा छ त्यता cos थीटा जता थीटा छैन त्यतापट्टि sin थीटा। अब यहाँ vs cos थीटा भयो भने यहाँ चाहिँ कति रहेछ भन्दाखेरि vs भनेको कति 4 इन्टु cos कति 30 डिग्री छ है 30 डिग्री cos 30 डिग्री cos 30 भनेको कति हो भन्दाखेरि √3/2 दैट मिन्स 2√3 हो 2√3 रहेछ भनेको a देखि b सम्म पुग्नलाई कति 2√3 चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि उसले भेलोसिटी चाहिँ के गर्दो रहेछ भन्दाखेरि a देखि b सम्म पुग्ने भेलोसिटी भनेको 2√3 रहेछ भन्ने कुरा बुझ्न पर्यो। सपोज यो चाहिँ छ हाम्रो चाहिँ 16 किलोमिटर छ भने 16 किलोमिटर छ भने हैन अब मैले यहाँ हेर्छु एउटा मैले थोरै चाहिँ के कन्सेप्ट दिन्छु भन्दाखेरि जस्तो a देखि b सम्म पुग्न पर्यो भने a देखि b सम्म पुग्न पर्यो भने होरिजन्टलमा मुभ नै हुन्न। हैन त कसरी हुन्न भन्दाखेरि vs भनेको छ vs भनेको 4 sin 30 भनेको कति हो sin 30 भनेको 1/2 दैट मिन्स 2 किलोमिटर पर आवर। यो फिगरलाई हेर त रिभरको स्पिड कति छ रिभरको स्पिड 2 किलोमिटर पर आवर अनि यतापट्टि कति छ भन्दाखेरि मान्छे 2 किलोमिटर पर आवर को स्पिडमा हिँडेको छ भने यो र यो त के हुन्छ क्यान्सल हुन्छ भनेपछि होरिजन्टलतिर मुभै छैन। होरिजन्टलतिर मुभ नहुनु भनेको के हो भन्दाखेरि होरिजन्टलतिर यहाँ त मुभ होला हैन मुभ होला तर चाहिँ के a देखि b सम्म चाहिँ कति एक्ज्याक्टली a देखि b सम्म कति डिस्टेन्स कभर गर्यो त भन्दाखेरि यो हेर्नु त a देखि b सम्म मात्रै मुभ छ के हाम्रो यतापट्टि त केही मुभै छैन। a देखि b सम्म मात्रै पुग्यो भने यो वाटर त यता पुगेर फेरि यहाँ पुग्यो जस्तो त मतलब कुरा भएन। a देखि b सम्म नै पुग्नु पर्छ भने जस्तो यो होरिजन्टलतिर मुभ छैन भने के हुने भयो a देखि b सम्म एक्ज्याक्टली चाहिँ के हुने भयो पुग्ने भयो। ठीक छ। अब यहाँबाट के निकाल्नु पर्यो भन्दाखेरि टाइम निकाल्नु पर्यो। टाइम इज कस्ट टु के हो भन त टाइम इज कस्ट टु मैले के भन्थे टाइम इज कस्ट टु विड्थ बाइ अथवा डिस्प्लेसमेन्ट बाइ के हो भेलोसिटी अफ स्विमर। अब विड्थ भनेको कति लिने भन्दाखेरि 16। अब यो भेलोसिटी भनेको चाहिँ हामीले यो लेख्छौं भर्टिकलको लेख्छौं यो स्लाइडको लेख्दैनौं कि भर्टिकलको लेख्छौं है vs cos थीटा लेख्दै भयो cos थीटा बुकमा छ यही छ तर हामी चाहिँ डाइरेक्ट न्युमेरिकली निकालेका छौं भने यसरी गर्दा हुन्छ भनेको 8/√3 यस्तो आयो। ठीक छ। टाइम भनेको यति लाग्यो भने अब जस्तै अरु त के निकाल्नु पर्यो भन्दाखेरि हामीले केही निकाल्नु पर्दैन। ठीक छ। यहाँबाट हामीले चाहिँ यसरी यति मात्रै यहाँ क्वेशन सोध्ने भनेको यतिमा टाइम यो यस्तै खालको क्वेशन चाहिँ मैले के गरेको छु लास्टमा राखिदिएको छु टाइम अथवा यो चाहिँ हाम्रो एक्ज्याक्टली अपोजिट मा पुग्न पर्यो भने चाहिँ कति चाहिँ एंगल चाहिँ बनाउँछ भन्ने खालको क्वेशन चाहिँ यो भयो। यो क्लियर छ नि यो क्लियर छ भने अब म नेक्स्ट टाइपमा छिरे है त नेक्स्ट टाइपको क्वेशन अलिकति कन्सेप्चुअल नै छ हेर्ने। सपोज एउटा रिभर छ कतिवटा रिभर गइसक्यो 3वटा रिभर गइसक्यो एउटा रिभर छ रिभरको कुनै एउटा मान्छे हेरौँ त भन्दाखेरि रिभरसँग 120 किलोमिटर के बनाएर
किलोमिटर होइन 120 एंगल बनाएर 120 डिग्री एंगल बनाएर कति भन्दाखेरि यहाँ चाहिँ 10 किलोमिटर पर आवरको स्पिडमा चाहिँ के गरिरहेछ अगाडि बढिरहेछ धेरै धेरै हो 10 किलोमिटर पर आवर भनेको त्यही पनि 10 किलोमिटर पर आवर स्विम गरेर चाहिँ अगाडि बढिरहेछ यदि भेलोसिटी अफ रिभर भनेको हाम्रो कति छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो छ 20 किलोमिटर पर आवर छ 20 किलोमिटर पर आवर छ भने चाहिँ हामीलाई के नि विड्थ अफ रिभर भनेको दिएको छ विड्थ अफ यो भनेको 100 किलोमिटर धेरै हुन्छ पौडिन सक्दैन होला 100 किलोमिटर ल के हो इमेजिनरी त हो ठीक छ यस्तो क्वेशन छ यदि एउटा मान्छे कुनै एउटा मान्छे अथवा रमेश अंकलको छोरो पोइन्ट ए देखि हैन पोइन्ट ए देखि 10 किलोमिटर पर आवरको स्पिडमा चाहिँ के गरिरहेछ मुभ गरिरहेछ यहाँ चाहिँ सोध्न मिल्ने खाले क्वेशन हेरौँ है पहिला सुरुमा 10 किलोमिटर पर आवरको स्पिडमा गइरहेछ भने ए देखि एक्ज्याक्टली बी पोइन्टमा पुग्नलाई ए देखि एक्ज्याक्टली अपोजिट हेर्नु त क्वेशन नम्बर 1 एक्ज्याक्टली अपोजिट टु द पोइन्ट ए यो भन्नु भने के गर्ने भन्दाखेरि सजिलो छ sin थीटा इक्वल्स टु के हो v r बाइ vs दैट मीन्स 20/10 यो के हाम्रो चाहिँ न्युमेरिकली sin इन्भर्स 2 आउँदो रहेछ ठीक छ sin इन्भर्स 2 बनायो भने के हुन्छ भन्दाखेरि के हो a देखि b सम्म पुग्छ है sin इन्भर्स 2 को भ्यालु यो चाहिँ म्याथमेटिकली रङ छ किनभने हाम्रो त sin को भ्यालु चाहिँ 0 देखि 1 सम्म मात्रै भ्यारी के गर्छ पुग्छ भन्दाखेरि यो 2 आउँछ अलिकति धेरै नै हो अब यो a देखि b सम्म पुग्नलाई यति नै के गर्नु पर्यो आन्सर चाहिँ भनि भयो तर मैले चाहिँ के गरिन यो सोधिन a देखि b सम्म यो मलाई केही मतलबको कुरा भएन अहिले चाहिँ यो मतलबको कुरा भएन यो निकाल्न सकियो है फेरि निकाल्न चाहिँ सकियो हैन अब मलाई चाहिँ के चाहियो भन्दाखेरि एउटा चाहिँ टाइम चाहियो अनि अर्को चाहिँ सर्टेस्ट पाथ चाहियो हैन एकदम कन्सेप्चुअल छ यो क्वेशन ए देखि बी सम्म पुग्न पनि छ यो मान्छे चाहिँ के 10 किलोमिटर पर आवरको स्पिडमा यतापट्टि गइरहेछ ए देखि बी सम्म पुग्न पनि छ भन्ने छैन ए देखि कुन यो बी को अनदर एउटा बैंक अफ रिभरबाट अर्को बैंक अफ रिभरमा चाहिँ कुन पोजिसनमा कुन पोइन्टमा चाहिँ पुग्छ भन्ने कुरा मात्रै फाइन्ड आउट गरे पुग्छ है सर्टेस्ट पाथ अनि त्यसपछि यो भइहाल्यो निकाल्दै जाऊँ न अहिले के हतार गर्नु टाइम इज कस्तो सुरुमा के भन्नु भयो भन्दाखेरि टाइम इज कस्तो हाम्रो हुन्छ ल हेर्ने अब यहाँ चाहिँ मैले अहिलेको जस्तै गर्छु यहाँ चाहिँ के भयो अब यो 120 छ भने यो कति हुने भयो भन्दाखेरि यो हुने भयो हाम्रो यो हुने भयो 60 डिग्री हुने भयो किनकि स्ट्रेट एंगल छ यो 120 छ भने यो कति हुने भयो 60 डिग्री हुने भयो 60 डिग्री हुने भयो भने मैले के भनेको छु भन्दाखेरि जता एंगल छ त्यतापट्टि के गर्न पाइयो जता एंगल छ त्यता के गर्न पाइयो भन्दाखेरि vs cos थीटा अनि जता एंगल छैन त्यसको ठ्याक्क यसरी परपेन्डिकुलरली कति हुने भयो vs sin थीटा हो अब vs cos थीटा त हेरौँ vs भनेको कति भन्दाखेरि 10 into cos 60 भनेको 1/2 दैट मीन्स 5 किलोमिटर पर आवर भन्ने कन्सेप्ट चाहिँ मैले एकदम क्लियर दिन्छु यसमा चाहिँ कति भयो भन्दाखेरि 10 into यो भनेको कति हुन्छ √3/2 दैट मीन्स 5√3 आयो राइट अब यसको चाहिँ कन्सेप्ट बुझ्ने कन्सेप्ट यो टाइम पनि छोड्दिउँ जस्तै हेर्नु त यो चाहिँ रिभरको फ्लो कति छ हेर्ने यो ए पोइन्ट छ रिभरको फ्लो कति छ भन्दाखेरि 20 किलोमिटर पर आवर छ 20 किलोमिटर पर आवर छ तर रिभरको स्पिड चाहिँ कति छ 20 किलोमिटर पर आवर तर मान्छे चाहिँ कति भन्दाखेरि 5 किलोमिटर पर आवरको स्पिडमा चाहिँ यता गइरहेछ यसरी गइरहेछ भने हैन यो त कता हुने भयो भन्दाखेरि ए पोइन्टबाट अझै पर पुग्ने भयो यो त ए पोइन्टबाट अझै पर पुग्ने भयो ठीक छ क्लियर छ नि यता रिभरको स्पिड यदि चाहिँ रिभरको स्पिड स्विमरको स्पिड भन्दा धेरै भयो भने के हुन्छ त्यो चाहिँ पोइन्ट भन्दा परतिर के हुन्छ पुग्छ यदि चाहिँ स्विमरको स्पिड के अरे रिभरको स्पिड भन्दा धेरै भयो भने के हुन्छ यो मान्छे यो बी पोइन्ट अनि नपुग्ला यतै पुग्ला अरे यो चाहिँ के गर्ने एकदम कन्सेप्ट क्लियर चाहिँ गर्ने है पाइथागोरस थ्योरम यो सबै कुरा चाहिँ के छ डिफरेन्ट छ
तर चाहिँ यहाँ के छ भने कन्सेप्ट लिएर पढ्दाखेरि जस्तो यो चाहिँ 5 किलोमिटर पर आवरको स्पिडमा यता गइरहेको रहेछ, तर चाहिँ हाम्रो चाहिँ यो अब हेर्नु त होरिजोनल यतापट्टि 5 किलोमिटर पर आवरको स्पिडमा गइरहेको रहेछ, यतापट्टि 20 किलोमिटर पर आवरको स्पिडले चाहिँ वाटरले चाहिँ के गरिरहेछ उसलाई स्ट्रङली के हानिरहेछ भने के हुन्छ भन्दाखेरि यो त परतिर धकेलिन्छ। यही चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ यहाँ यो नै हो। अब बाँकी कुरा त टाइम निकाल्न पर्यो, त्यो त खासै गाह्रो कुरा भएन। अब टाइम निकाल्दिउँ। टाइम इज कस्तो के हो हेर्नु, टाइम इज कस्तो के हो मेटाइदिउँ, अहिले मेटाउनु। टाइम इज कस्तो विड्थ बाई के यो भर्टिकलतिर हेर्ने विड्थ अफ रिभर कति 100 अनि यो एदेखि बीसम्मको ऊ भनेको चाहिँ 5√3 द्याट मिन्स कति भयो 525 छ, द्याट मिन्स 520 छ, 20 बाई कति भयो √3। यो चाहिँ के भयो टाइम भयो। यति चाहिँ के आवर चाहिँ के गर्दो रहेछ लाग्दो रहेछ है। यति लाग्दो रहेछ भने एदेखि बीसम्म पुग्न त्यति लाग्दो रहेछ भने अब सर्टेस्ट पाथ निकाल्नु पर्यो। सर्टेस्ट पाथ त हाम्रो के हो हेर्नु त, सर्टेस्ट पाथ हेर त, सर्टेस्ट पाथ इज कस्तो सर्टेस्ट पाथ एदेखि बीसम्मको सर्टेस्ट पाथ कति हुने भयो भन्दाखेरि हेर्ने त सर्टेस्ट पाथ भनेको के स्पिड इन्टु के स्पिड इन्टु टाइम। स्पिड कति छ 5√3 इन्टु टाइम भनेको छ 5 टाइम भनेको चाहिँ आयो भन्दाखेरि हाम्रो 20/√3 यो क्यान्सल भन्दाखेरि 100 किलोमिटर। यो यही नै आउँछ है। तर यदि चाहिँ यो नदिएको बेला चाहिँ सर्टेस्ट पाथ निकाल्न पर्यो। सर्टेस्ट पाथ त यदि यहाँदेखि यहाँसम्म जति छ त्यही त हो सर्टेस्ट पाथ भनेको। सर्टेस्ट पाथ भनेको एकदम छोटो दूरी अथवा के डिस्प्लेसमेन्ट भनेर बुझ्दा पनि भइहाल्यो। ठिक छ, यो भयो। अब यो भएपछि अब चाहिँ मैले एउटा क्वेसन दिन्छु। क्वेसन कस्तो भन्दाखेरि यही क्वेसनमा हेरौँ त, यही क्वेसनमा मैले के भने भन्दाखेरि ड्रिफ्ट अब यसलाई चाहिँ वाटरले कति ड्रिफ्ट गर्यो भने ड्रिफ्ट बाई वाटर हेर्ने। अब यहाँ हेर्नु त ड्रिफ्ट बाई वाटर इज वाट, यहाँ हेर्ने यो चाहिँ के छ 20 किलोमिटरको स्पिडमा चाहिँ वाटरले उसलाई परतिर धकेलिरहेछ भने ऊ 5 किलोमिटरले अपोज गर्दै माथि गइरहेछ भने कति बच्यो अब 15 हो। 15 किलोमिटर पर आवरको स्पिडमा चाहिँ यसले के गर्छ परतिर धकेल्छ। 15 किलोमिटर पर आवर इन्टु हेर्ने। अब चाहिँ हाम्रो के 15 इन्टु टाइम भनेको छ भन्दा 20√3 20/√3 यहाँ जति आउँछ हाम्रो त्यति नै के हो ड्रिफ्ट बाई वाटर है। जस्तै यो मान्छे यहाँ पौड्न लागिरहेछ भने अब जस्तै यसको 20 किलोमिटर पर आवरको स्पिडले चाहिँ वाटरले धकेलिरहेछ अनि 5 किलोमिटर पर आवर चाहिँ के छ भन्दा यसको वाटरको चाहिँ के अरे स्विमरको चाहिँ स्पिड छ भने अब यिनीहरूले अपोज गर्ने त कति रहेछ भन्दाखेरि 15 किलोमिटर डिफ्रेन्स रहेछ। 15 किलोमिटर डिफ्रेन्स भनेको केमा हो भन्दाखेरि होरिजोनलतिर 15 किलोमिटर पर आवरको डिफ्रेन्स छ। त्यो डिफ्रेन्स छ भने इन्टु टाइम गऱ्यो भने के भेलोसिटी इन्टु टाइम गऱ्यो भने हाम्रो के आउँछ डिस्प्लेसमेन्ट आउँछ। त्यही अघि एउटा सुरुमा भनेको फर्मुला। अब यहाँबाट हेर त 15। ओके, अब हामी चाहिँ यसैलाई अब कि थोरै चाहिँ मोडिफाई गर्दिउँ। मोडिफाई कसरी गर्दिउँ भन्दाखेरि यो चाहिँ हाम्रो छ 3 किलोमिटर पर आवर। ठिक छ, यो 3 किलोमिटर पर आवर छ। वाटरको स्पिड भनेको 3 किलोमिटर पर आवर छ भने हैन अहिले अब यो पनि मेट्न पर्यो। ठिक छ, वाटरको स्पिड चाहिँ कति छ 3 किलोमिटर पर आवर छ भने अब के निकाल्नु पर्यो यो दुईटा होरिजोनल र अनि भर्टिकल हेर्न पर्यो सुरुमा हो। अब यहाँ चाहिँ कति आउनु भयो vs cos थीटा द्याट मिन्स vs भनेको थियो भन्दाखेरि 10 इन्टु 1/2 द्याट मिन्स cos 60 को भ्यालु राख्नु पर्यो। यो आउँछ भन्दाखेरि 5 किलोमिटर पर आवर। ठिक छ, अब हेर्नु त, अब हेर्ने फिगर हेर्ने जस्तै यो यतापट्टि कतिले मुभ गरिरहेछ भन्दाखेरि 5 किलोमिटर पर आवरको स्पिडमा चाहिँ यतापट्टि गइरहेछ। वाटरको स्पिड कति छ भन्दाखेरि 3 किलोमिटर पर आवर। ठिक छ,
अब यस्तो हुने भयो भने यसलाई चाहिँ वाटरले बगाउन सक्ने क्यापासिटी के हुने भयो, घट्ने भयो भनेपछि यो फिगर चाहिँ कस्तो हुने भयो, यस्तो हुने भयो। ठिक छ, अघि हाम्रो चाहिँ यसरी गइरहेको थियो, तर अहिले चाहिँ के हो, यस्तो भयो। यस्तो भइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि बाँकी सबै सेम छ, टाइम इज टु वाट, सर्टेस्ट पाथ इज टु वाट, सेम छ। तर चाहिँ अब हाम्रो चाहिँ एक्चुअल के अरे ड्रिफ्ट बाई वाटर इज कस्तो गरिदिनु भयो, ड्रिफ्ट बाई वाटर भनेको 5 - 3 2 किलोमिटर पर आवरको स्पिडमा के हुने भयो भन्दाखेरि ब्याकवर्ड आउने भयो। यो पोइन्टबाट के आउने भयो, ब्याकवर्ड आउने भयो। ब्याकवर्ड आउने भयो भनेपछि भन्नाले यो पोइन्टभन्दा अगाडि आउने भयो, यो पोइन्टभन्दा के आउने भयो, अगाडि आउने भयो। कति, ड्रिफ्ट बाई वाटर इज कस्तो कति 2 इन्टु टाइम जति छ त्यतिलाई मल्टिप्लाई गरिदियो, हाम्रो एन्सर आउँछ। यसरी चाहिँ गर्छौँ है। यदि यो फिगर चाहिँ एकदम इम्पोर्टेन्ट कि, जस्तै अब हाम्रो चाहिँ यदि एङ्गल चाहिँ एक्ज्याक्टली अपोजिटमा पुग्दाखेरि के हुन्थ्यो भन्दाखेरि यतापट्टि र यतापट्टि के हुन्थ्यो, बराबर हुन्थ्यो। तर यतापट्टि पुग्न पर्यो भने हेर्ने, यतापट्टिको केसमा पुग्न पर्यो भने यतापट्टिको धेरै हुने भयो, यतापट्टि चाहिँ मान्छे पुग्न पर्यो भने यतापट्टिको धेरै हुनु पर्यो। रिभर अफ के भेलोसिटी अफ रिभर चाहिँ धेरै भयो भने चाहिँ यो ए पोइन्टभन्दा यतापट्टि जाने भयो, अनि भेलोसिटी अफ स्विमर धेरै भयो भने के हुन्छ भन्दाखेरि यतापट्टि चाहिँ जाने भयो। ठिक छ, अब एउटा चाहिँ इन्ट्रान्समा सोधेको एउटा क्वेसन चाहिँ गरिहालौँ। इन्ट्रान्समा सोधेको मैले एउटा फर्मुला लेखेको थिएँ, त्यसैलाई चाहिँ अलिकति कन्सेप्ट क्लियर छ होला जहाँसम्म मलाई लाग्छ। अब यतिको पढेपछि त सकियो नि। अनि त्यसपछि एउटा क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि इफ द भेलोसिटी अफ रिभर इज 12 kilometer per hour, the velocity of river is 12 kilometer per hour, and the magnitude of resultant of velocity is कति छ भन्दाखेरि 13 kilometer per hour, then के find the velocity of swimmer। यसो टाइप क्वेसन छ हेर्नु त। अप्सनहरु दिएको छु मैले। ए इज कस्तो 7 किलोमिटर पर आवर, बी इज कस्तो 5 किलोमिटर पर आवर, सी इज कस्तो रुट अन्डर 14 कति भन्दाखेरि 30 किलोमिटर पर आवर, डी इज कस्तो कति भन्दाखेरि 4 किलोमिटर पर आवर। भिडियो पज गर्ने, सल्भ गर्न ट्राई गर्ने, भिडियो पज गर्ने, सल्भ गर्न ट्राई गर्ने। द भेलोसिटी अफ रिभर इज कति 12 किलोमिटर पर आवर, एन्ड द म्याग्निट्युड अफ रिजल्टेन्ट अफ भेलोसिटी इज कति 13 किलोमिटर पर आवर। फाइन्ड द भेलोसिटी अफ द स्विमर भनेको छ। यस्तो बेला के छ भन्दाखेरि हाम्रो फर्मुला v स्क्वायर इज कस्तो रिजल्टेन्ट भेलोसिटी इज कस्तो भेलोसिटी अफ रिभरको स्क्वायर प्लस भेलोसिटी अफ स्विमरको स्क्वायर। ठिक छ, यो सम्झे सक्यो। यो भनेको इन्ट्रान्समा सोधेको क्वेसन हो, यसलाई चाहिँ सल्भ गरौँ है त। जस्तो रिजल्टेन्ट अफ भेक्टर भनेको छ भन्दाखेरि रिजल्टेन्ट अफ भेलोसिटी कति छ 13 को स्क्वायर इज कस्तो भेलोसिटी अफ रिभर भनेको 12 को स्क्वायर प्लस भेलोसिटी अफ स्विमरको स्क्वायर। द्याट मिन्स 169 माइनस 144 इज कस्तो भेलोसिटी अफ स्विमर भनेको कति छ भन्दाखेरि 13 निकाल्नु पर्ने कति आउँछ 25 इज कस्तो भेलोसिटी अफ स्विमर। द्याट मिन्स 5 किलोमिटर पर आवर इज द के एन्सर। यसरी चाहिँ हामी गर्छौँ। 5 किलोमिटर पर आवर चाहिँ के रहेछ एन्सर रहेछ। ओके, अब चाहिँ नेक्स्ट क्वेसनतिर जाऊँ हामी है त। नेक्स्ट क्वेसनतिर जाऊँ। ओके, अब हामीसँग चाहिँ यस्तो प्रब्लम छ। अ म्यान विसेस टु स्विम अक्रस द 600 मिटर वाइड रिभर। 600 वाइड मिटर चाहिँ के छ, एउटा रिभर छ हेर्ने। क्वेसनले के भनेको छ, मैले त्यो चाहिँ फिगरमा ड्र गर्छु। यो भनेको छ 600 मिटर चाहिँ वाइड रिभर छ।
इफ he can swim at the rate of 4 km/h, यदि त्यो मान्छे चाहिँ के छ भन्दाखेरि यहाँबाट ए पोइन्टबाट 4 km/h को स्पिडमा हिँडेर इन स्टिल वाटर एन्ड द रिभर फ्लोज एट 2 km/h, रिभर चाहिँ कति 2 km/h को स्पिडमा के गरिरहेछ फ्लो गरिरहेको छ भने इन व्हाट डिरेक्सन मस्ट स्विम टु रिच एट द पोइन्ट एक्ज्याक्टली अपोजिट टु द स्टार्टिङ पोइन्ट एन्ड यो मान्छे ए देखि कहाँसम्म पुग्नु पर्यो बी सम्म पुग्नु पर्यो एक्ज्याक्टली अपोजिट टु द ए हो। यहाँ पुग्नको लागि त यो कसरी पुग्नु पर्यो यसरी पुग्नु पर्यो हैन। कति डिरेक्सन चाहिँ हाम्रो थीटा भयो। कतिको स्पिडमा घुमेको छ हिँडेको छ स्विमरको स्पिड कति छ भन्दाखेरि he can swim at the rate of 4 km/h को 4 km/h को स्पिडमा हिँडेको छ है। यस्तो बेला चाहिँ अब हाम्रो सजिलो भइहाल्यो हैन त। यो मैले पहिले भनिसकेको छु। यो के छ भन्दाखेरि यदि चाहिँ एक्ज्याक्टली अपोजिट भन्यो भने के गर्न पाइयो भन्दाखेरि एक्ज्याक्टली अपोजिट टु द के भन्दा इनिशियल पोजिसन sin थीटा इज कस्तो कति v कति भेलोसिटी अफ स्विमर। दिस इज द भेलोसिटी अफ रिभर एन्ड दिस इज द भेलोसिटी अफ स्विमर। यो गर्न पाइयो भने त अब हाम्रो सिधै एन्सर आइसक्यो हो। sin थीटा भनेको छ भन्दाखेरि sin थीटा निकाल्ने हो। sin थीटा इज कस्तो vr भनेको 2 डिवाइड बाइ कति 4 दैट मीन्स 1/2 थीटा इज कस्तो sin इन्भर्स 1/2 दैट मीन्स 30 डिग्री। ठीक छ। यो आयो। यो आइसकेपछि अनि अर्को के भनेको छ भन्दाखेरि एक्ज्याक्टली अपोजिट भन्यो भने के गर्ने यो फर्मुला युज गर्ने। अदरवाइज चाहिँ एक्ज्याक्टली अपोजिट भनेन अनि कुन पोजिसनमा पुग्छ भन्दाखेरि त्यतिबेला चाहिँ हामी के गर्छौं भन्दाखेरि अरुलाई युज गर्नु पर्यो। मैले अगाडि भनिसकेको छु। अनि त्यसपछि व्हेन ही रिच भनेको छ। व्हेन रिच भन्यो भने के गर्ने भन्दाखेरि यसलाई दुई कम्पोनेन्टमा चाहिँ डिवाइड गर्न सकिन्छ हैन। दुई कम्पोनेन्टमा डिवाइड गर्न सकिन्छ भने यसलाई चाहिँ मैले कति लेख्नु पर्यो भन्दाखेरि हैन त भन्दाखेरि vs cos थीटा। यो लाइनलाई vs cos थीटा यो लाइनलाई vs sin थीटा है। किन थीटा जता छ त्यता cos थीटा थीटा भन्दा बाहिरको sin थीटा हुन्छ। अब vs cos थीटा कति आउँछ त भन्दाखेरि vs भनेको 4 इन्टु cos थीटा भनेको छ भन्दाखेरि cos थीटा भनेको cos 30 डिग्री। यो भनेको कति आयो 30 डिग्री आयो। थीटा भनेको 30 डिग्री आयो। 30 डिग्री आयो भने cos 30 भनेको कति हो √3/2 दैट मीन्स कति भयो 2√3 यस्तो आउने भयो। 2√3 आउने भएपछि अब हामीले के निकाल्न पर्यो भन्दाखेरि अब यहाँदेखि ए देखि बी सम्म चाहिँ कति पुग्नलाई कति टाइम लाग्दो रहेछ भन्दाखेरि टाइम टु रिच एट पोइन्ट बी कति बी कति गर्न पाइयो भन्दाखेरि के फर्मुला टाइम इज कस टु डिस्टेन्स बाइ भेलोसिटी अफ स्विमर हो। vs cos थीटा हुन्छ vs cos थीटा सर्टेस्ट पाथ भनेको vs cos थीटा। यो चाहिँ के माइन्डमा सेट गर्ने ए देखि बी सम्म भनेको छ भनेको vs cos थीटा भर्टिकल लाइन हेर्ने। डिस्टेन्स भनेको छ 600 मिटर अनि डिवाइड बाइ कति भयो 2√3 यहाँ जति आउँछ त्यति नै के हुन्छ हाम्रो एन्सर आउँछ। ओके अब हामी यसरी नै के प्रब्लमलाई सल्भ गर्छौं। जोस के छ भने फिजिक्समा चाहिँ के गर्ने कन्सेप्ट चाहिँ के गर्ने एकदम जेनेरेट गर्दै जाने अनि त्यसपछि त्यो प्रब्लमलाई चाहिँ के गर्ने सल्भ गर्ने। आई होप यो आजको भिडियो चाहिँ तपाईहरुलाई मन पर्यो होला। भिडियोलाई जस्तो लाग्छ त्यस्तै चाहिँ प्रतिक्रिया दिन नभुल्नु होला हैन। रिलेटिभ भेलोसिटी भनेको म्याक्सिममले चाहिँ अलिकति चाहिँ अप्ठ्यारो मान्ने चाहिँ प्रब्लम हो हैन। तर यो आजको भिडियो हेरेपछि तपाईहरु के आफै गर्न सक्नुहुन्छ भन्ने आशा गर्दछु। आजलाई यति। हस् धन्यवाद। गुड बाई एभ्रीवन।